नमस्कार टक्सेरी, म दिपु शेर्पा र म यहाँलाई एउटा युनिक पिसा पार्ट देखाउन गइरहेकी छु। मसँग भएको यो फोटो कुनै एउटा नर्मल फोटो नभएर एकदमै प्रभावशाली चित्रकार शाली बानियाजीद्वारा निर्मित गहुँको छाली अर्थात् गहुँको डाँठबाट बनेको विट स्ट्र आर्ट हो। यो मैले बर्थडे प्रेजेन्टमा पाएकी हुँ। सोसियल मिडियाको थ्रुबाट हेर्दा मलाई यो खासै इन्ट्रेस्टिङ लागेको थिएन, तर जब मैले घरमा आएर गिफ्ट र्यापर खोलेँ एकछिनको लागि त म स्तब्ध नै भएँ। Honestly, भन्नुपर्दा चाहिँ आई वाज सो डिपली लस्ट इन दिस अमेजिङ युनिक आर्ट फर अ वाइल। एउटा नर्मल फोटोलाई जस्ताको जस्तै जेरोक्स कपी हस्तकलामा उतार्नु भएको देखेर अचम्मित पनि भने, किनकि यस्तो आर्ट मैले प्रत्यक्ष चाहिँ पहिलो पटक देखेकी हुँ। मलाई यो पिक्चर हेर्दा चाहिँ 3D पिक्चरको जस्तै आभास भयो। यो मेरो चित्र कोर्न चाहिँ धेरै नै समय लागेको रहेछ, तर पनि उहाँलाई हाम्रो कल्चरल ड्रेस बक्खुको कुर्ता पर्न एकदमै इन्ट्रेस्टिङ लागेको कुरा उहाँले मलाई बताउनु हुँदा चाहिँ धेरै नै खुसी लाग्यो। यस फ्रेमभित्र टल्किएको पोर्सनहरू चाहिँ सबै स्टार्ट हो रहेछ। वार्म कलरको कम्बिनेसनले पिक्चरलाई अझ धेरै अट्र्याक्टिभ देखाउने रहेछ। मैले सोसियल मिडियामा चेक गर्दा नेपालीहरूको मनमुटुमा बस्न सफल व्यक्तित्वहरू जस्तै महावीर कुन, रवि राई, धुम सुन्तली, श्रृङ्खला खतिवडा लगायतको चित्र कोर्नुभएको पाएँ, र उहाँको कलाको प्रशंसा पनि धेरैजनाले गर्नुभएको रहेछ। एन्ड हि डिजर्भ्स इट एज वेल। इफ यु आर अल्सो इन्ट्रेस्टेड देन यु क्यान कन्ट्याक्ट हिम डिरेक्टली अन हिज मोबाइल नम्बर 9810767727। दिस आर्ट रियली गिभ मी अ गुड फिलिङ। Thank you, Roshan Tania, and my dear friend. May you fly high in life and success be with you always. Good luck. Thank you so much. I really like it. Ekdamai ramro cha ani के अरे यो तिमीलाई एउटा सजेसन चाहिँ कस्तो भन्दा सजेसन दिन्छु ल, फेरि यस्तो त बाठो भएर चाहिँ भनेको होइन, बट मैले फिल गरेको कुरा चाहिँ यो के अरे आर्टहरू बनाउँदाखेरि चाहिँ कलरले गर्दाखेरि चाहिँ एकदम एक्स्ट्रा स्पेसल देख्दो रहेछ क्या, एकदम राम्रो देख्दो रहेछ। मैले कतिकोमा चाहिँ उस नै कलरवाला नभएको देखेँ, त एउटा इन्टरभ्यूमा देखिरहेको थिएँ, रिसर्च गरिरहेछु भनेर भनेको रहेछ। अनि तिम्रो रिसर्च चाहिँ एकदमै सक्सेसफुल भएको जस्तो लाग्यो मलाई चाहिँ, किनभने त्यो रेड कलरले गर्दाखेरि टाढाबाट हेर्दा नै एकदमै धेरै एट्र्याक्टिभ देख्ने रहेछ। अनि किप गोइङ, किप इट अप, एकदमै राम्रो छ। अनि तिम्रो यसमा एकदमै राम्रो भविष्य देखेको छ मैले चाहिँ है, किनभने मान्छेको आर्टहरू चाहिँ मान्छेले यत्तिको राम्रो फिनिसिङ खासै बनाउन सक्दैन कि, सो किप गोइङ, डोन्ट क्विट है, यो तिम्रो यो एकदमै यसमा एकदम राम्रो फ्युचर छ।